सभापति महोदय आदरणीय सकल कल्याण मित्रहरू कला प्रेम सदस्यहरू उपस्थित मानवहरू कार्यभार कृषि दिवसले कति राम्रो तरिकाले गरिसक्नु भएको चाहिँ मैले त्यहाँ अभिपुर पनि छैन त्यसैले म के बोल तर केही दिन अगाडि यहाँ जलवायु र परिवर्तन नामले एउटा अन्तर्राष्ट्रिय स्तरको प्रदर्शन भएको थियो त्यसमा चाहिँ हिमालका थुप्रै चित्रहरू टाङ्गे त्यो बेला नेपालको तर्फबाट अन्तर्राष्ट्रिय स्तरमा नेपालको तर्फबाट एउटा थिम चाहिएको थियो त्यो थिम तपाईँलाई भन्छु त्यो के हो भने यो ऋग्वेदमा वैदिक कालमा त्यहाँ पुराण सृष्टिका त्यो बेलाका त्यो ऋग्वेदमा हिमालको एउटा वर्णन रहेछ यस्यमे हिमवन्तो महिद्व द हाई स्नोई माउन्टेन्स स्पिक द ग्लोरी अफ डिभाइन स्पिरिट यहाँ अहिले तपोभूमिको कुरा आयो देवात्माको कुरा आयो यी हिमचुलीहरूमा देवताको बास बसेको कुरा आयो त्यसो भएको हुनाले फ्रम द स्पिरिचुअल कल्चरल भ्यु पोइन्ट म के भन्छु भने यी हिमका चुचुराहरू वैदिक ऋचाहरू वैदिकले भनिरहेको कुरा हो यसैले हिमबन्ध भन्छ तिनीहरू त्यसै चुलिएका होइनन् त्यसै उचिएका होइनन् तिनीहरूले त्यो डिभाइन स्पिरिट त्यो अलमाइटी गड त्यसको ग्लोरी बयान गरिराखेको छ भनिराखेको छ अरे त्यो कुरो मैले यो चित्रहरू हेर्दाखेरि मलाई त्यही लाग्छ कि दिस हाई हिमालयन स्पिरिट विच वाज यु हेभ सिन दे आर स्पिकिङ द ग्लोरी अफ द डिभाइन स्पिरिट थ्याङ्क यू